औला खे नाती हौ नाती हौ बाजे कता हिने को गजब को भएर अनि ब्ल्याक हर्स को जुत्ता लाएपछि गजब को देखिदैन त ए हो र मेरो पनि ब्ल्याक हर्स जुत्ता त हो त्यही भएर बाजेलाई पनि गजब को देखिराछ नि हौ त्यो बाउ चाहिँ के भाग तेरो नाना थरी जुत्ता लाएर गुडुङडुङ हिँडिराख छ त्यसलाई सम्झेर मैले यहाँ जुत्ता ल्याइदिएको छु इ बाजे देखि नाती सम्म 1914 देखि अहिले सम्म इमान इजित र प्रेस्टिज भाकोले लाउने जुत्ता यही हो ब्ल्याक हर्स फुर्के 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 गाउँ घरको कथा भन्छु गाउँमै हुर्केको घरको कथा भन्छु गाउँमै हुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको के कुरा गर्नु उनले पाखुरा सुर्केको भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ भाको दुईटा पाखुरे तारी पनि खुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ हाम्रो दाई त राम्रो भन्दा दामी फुर्किन्छ यो हो फुर्के नम्बर वान यो हो फुर्के नम्बर वान ओ हो फुर्के फुर्के नम्बर वान ओ हो फुर्के हेलो ए आउनु भएको छ हेलो मायाले संसार थाम्दैनु म यो हप्ता आउँदैछु है यसपालि दसैँ तिहार छठ उतै मनाउने गरी आउँदैछु तिमीलाई केही ल्याइदिनु पर्छ यहाँ मलेसियाबाट केही चाहिँदैन तपाईँ आउनु थपक्क आऊ थपक्क मै पो चाहिएको अनि त्यहाँ पनि गएर जिस्किन छोडेको छैन औ फर्सी यसपालिको दसैँ त साँच्चीकै रमाइलो हुने भयो औ किन पो तेरो पल्टने काका आउने हो क्या हो मेरो कहाँ पल्टने काका आउनु तेरैबाट आउने भयो नि हो मेरो बाउ त उहिले चिप्ल्याउ कहाँबाट आउँछ मेरो बाउ तोपेन्द्र कान्छौ मलेसियाबाट आउँदैछ अरे कान्छा काका आउने भए हो नि उसको बुढीलाई बिहानै फोन आएको थियो अरे मलेसियाबाट सबैलाई थाहा छ तिमीहरूलाई मात्रै थाहा रहेन रहेछ है ए दिदी तपाईँकोमा दुम्से कुखुरा छ बेच्नलाई छनु त छ तर ज्वाइँ घरमा आउँदै हुनुहुन्छ त्यही भएर घरमै चाहिरहेको छ नचलाउँ भनेको ए भए दिए हुन्थ्यो किन कुखुरा चाहिएको थियो होला उहाँ मलेसियाबाट आउँदै हुनुहुन्छ त्यही भएर खुसीको दिन पाएको रहेछ त हाम्रोमा त छैन त्यहाँ सुजनको आमाकोमा छ होला हौ ए हुन्छ नि म त्यही गरेर सोध्छु को भारी बोकेर कता हिँड्या निर्माया कता हिँड्या निर्माया किरातीको भारी बोकेर गर्मी भयो उफ गर्मी भयो उफ आऊ बरु जाउला छाता ओढेर ओहो तोपेन्द्र दाई कहिले हो मलेसियाबाट अस्तिको हप्ता आएको कि डेली डेली बिहानै उठेर यी यो सामान देखाउनु गाउँभरि डुल्छु न चाहिँ के मुन्टो हल्लाएको हुन्छ त भर्खर आउँदैछु सामान देख्दैछु के खालको मान्छे हो नमस्ते तपाईँ त गाउँ घरको जस्तो देखिनुहुन्न त पुरै विदेशी विदेशी देख्नुहुन्छ त गाउँले जस्तो देखेन देखिन नि
कस्तो पुरै विदेशी विदेशी देखेको हौ। एकछिन पखै लो, यो साईको फाइभ घडी तिमीलाई। ल लगाऊ जाऊ, समय राम्रो हुन्छ। ल ठिक छ, विदेशी पो भने त ल। उपेन्द्र कान्छा घर जाने बाटो कता हो? तीन वर्ष मलेसिया बसे भन्दैमा आफ्नो बुढीलाई पनि चिन्न छोड्यो, आफ्नो घर पनि देख्न छोड्यो। नचाहिँ कुरो कुरो मेरो पछि पछि आऊ। मायाले संसार थाम्दैन, आफ्नै नामको जग्गा पो रहेछ त। ल हिँड, जिस्केको हौ, रेला गरेको नसोच न। ए अम्बके, खोइ त तेरो साथीहरू के साथी भन्नु? त्यो तोपेन्द्र कान्छा मलेसियाबाट आउँदैछ भनेर मैले भनेको, सबै त्यता गएछन् राम्रो हुनलाई। हौ केटा हो, यसलाई रेड लेबल भन्छन्। रातो रातो माने खतरा, खतरा माने महँगो, साह्रै महँगो रक्सी। आज यो रक्सी खाइसकेपछि बोतल चाहिँ म लान्छु है। के खानु लान्छस् हौ खाली बोतल चाहिँ? घरमा तेल भुटुन हाल्नलाई यसो महँगो बोतलमा हाल्यो भने अलिक अर्कै हुन्छ कि भनेर नि दाजु। दाइ यो बट्टा चाहिँ म लान्छु है। खाऊ त्यो बट्टा चाहिँ के खानु चाहियो अरे? त्यत्तिकै हो दाजु, यसो घर लगेर सजाइराखेपछि कहिले काहीँ सानीमाको छोराहरू आउँदाखेरि यस्तो पनि खान्छौँ भनेर सान दिनको लागि हो। दसैँमा पिङ लगाउँ भनेको दाजु कसैले सहयोग गरेनन्। पिङ खेल्न त फेरि सबै हडबडी गर्छन्। अब हजुर नि यसो लाउडे भनेको, यसो आश गरेको छौँ है हामीले। लु मेरो तर्फबाट पिङ बनाउनलाई ड्याम्मै 2000 ला। कान थिएन कान? सुँगुरको दुईटा कान हुन्छ, अघि नै पोली खाएको होइन? ए हो र, मलेसियामा त चारवटा हुन्छ र नि। होइन हौ दाजु, मलेसियामा सुँगुरको कान चारवटा हुन्छ र? यो फर्सीले पनि हँसाउँछौ, यसो कुरामा कुरा थपिदिएको नि तरुनीलाई जिस्काएको। कहाँ चारवटा कान हुन्छ र? त्यही दुइटै कान त हो नि, मलेसियाको सुँगुरको पनि आँखो पनि। होइन हौ दाजु, मलेसियामा तपाईँ चाहिँ के काम गर्नुहुन्थ्यो? नराटिकन भन्नु त हामीलाई। केमा हुनु र, उही भाडा मोल्ने काम त होला नि। लु मायाले संसार थाम्दैन, विदेश भन्ने बित्तिकै भाडा मार्ने काम मात्रै हुन्छ? त्यहाँ त अनेक किसिमको काम गर्ने मान्छेहरू हुन्छ, हरेक किसिमको काम गर्छ त्यहाँनिर मान्छेहरूले। कुरो बुझ्यो? अफिसमा काम गर्ने हुन्छ, ठुल्ठुलो फ्याक्ट्रीमा काम गर्ने मान्छे हुन्छ, ड्राइभरी गर्ने मान्छे हुन्छ। त्यहाँ भनेको चाहिँ कामलाई सम्मान गर्छ, कुरो बुझ्यो? यहाँको जस्तो होइन, मुखलाई मात्रै सम्मान गर्ने। कुरो बुझ्दैछौ? जसले काम गर्छ त्यसले सम्मान पाउँछ। हौ दाजु राम्रो पो रहेछ नि। हौ आफू राम्रो हुनुपर्छ, संसारै राम्रो हुन्छ। त्यसले गर्दा मायाले संसार थाम्दैन। कान जति पोलेर खाइसक्नु भएछ, मलाई चाहिँ अलिक राम्रो भाग हालिदिनु त। ल बासुमा त सबै बोसै बोसो छ त। सुँगुरको चोसो र बोसो नभएर के हुन्छ त? यो पत्ता मुनि हेरौँ त। होइन क्या भाउजू, मैले सबै हालिदिएको छु कि यहाँनिर, अलि जाउँ न। खुरको त्यो राम्रो मासु चाहिँ हालिदिने त त्यहाँ। लु मैले दिएँ, तपाईँकै हाल्नु दिएँ, हालिदिएको छु क्या। भरे म तपाईँकै घरमा आएर कुरा गर्छु। सेवारो दाजु। ए लु सेवारो सेवारो सेवारो। लु बस बस। के थियो, के कति कामले आयो दाजु? यसचोटि दसैँको पूर्णिमाको दिन एउटा कार्यक्रम आयोजना गर्दैछौँ र यस कार्यक्रममा हामी राष्ट्रिय स्तरको कलाकार राजेश पाल राई, दिलीप रायमाझी उहाँहरूलाई हामी ल्याउँदैछौँ।
र यस कार्यक्रममा हजुरलाई ठुलो सहयोगको अपेक्षा गरेर आएको छु र हजुर नै यहाँको सहयोग गर्ने र लौरे जस्तो पनि हजुर नै हुनुहुन्छ। हौ लु मलाई मनपर्ने कलाकारहरू रहेछ, मेरो तर्फबाट 10,000 एक ठ्याङ्ग्राङ्गे लु लेखिहाल त। दाजुको मुटु त हात्तीको जत्रै रहेछ नि त। लु मेरो तर्फबाट 11,111 रुपियाँ भयो, तैँले मन खाने कुरा गरिस् कि दिएँ मैले। ल थपक्कै लाएर लु म पैसा लिएर आइहालेँ। के को हात्तीको जत्रो मात्रै भनेको, त्योभन्दा ठुलो चाहिँ थिएन? त्योभन्दा ठुलो त हुनु पनि पऱ्यो नि जनावर। त्योभन्दा ठुलो डाइनासोर भन्नु पर्दैन। अब हामी हरबडे दाइतिर पो लानुपर्छ है। ल लु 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 ल दाइ हामी लाग्यौँ। ल ल दुई चार दिनभित्र लाग्नुहुन्न होला है। म त यो यसपालि दसैँ तिहार अनि छठ पनि मनाएरै जाने भनेर 3 महिनाको बिदा लिएर आएको छु। ल दाजु यस कार्यक्रमको प्रमुख अतिथि पनि तपाईँलाई नै भनेका छौँ है हामी। लु ठिक छ, गजबै भयो त्यसो भए, नयाँ कोट लाएर आउनु पऱ्यो। हुन्छ दाजु, ल लाग्यो। लो लो सेवा दाजु, सेवा कलाकार ल्याउँछ कि ल्याउँदैन अस्ति भागी सुगुर काटेको बेला राम्रो राम्रो मासु लुकाइस होला नि, अनि मासु पनि बेची छैन। अम्बके फटा होइन, तैँले चाहिँ कसरी थाहा पाइस? के मैले मात्र, गाउँका सबैले थाहा पाएका छन् अम्बकेले मासु लुकायो भनेर। मजाले खा, 1 महिना सुकुटी बनाएर ऋण लिएर दसैँ मनाउनु भन्दा भागी मासु काट्नु ठिक लाग्यो हौ मलाई त। आफूलाई त यो दसैँमा पनि ऋण लागिहाल्यो। ल अम्बके म गएँ, त मासु काट्दै बस। ल ल ल ल किन त्यो सुटकेस खोतालेको हौ? मेरो पासपोर्ट कहाँ राखेको छ? किन चाहियो? भोलि बिहानै जानु पर्यो भनेर नि। म त के भन्नुहुन्छ, अनि 2 महिनाको छुट्टीमा आएको होइन र? औ मायाले संसार थाम्दैन, 2 महिनाको छुट्टीमा त आएको हो कि, तर अब खै 2 महिनासम्म त म बस्नु सक्दिनँ होला। कुरो अप्ठ्यारो छ है, 2-3 महिनालाई पुग्ने भनेर लिएर आएको पाकिट खर्च 2 हप्ता नपुग्दै सिद्धिगो, के भनेर बस्नु अब गाउँ। लु के गरेर सक्यो त्यत्रो पैसा, हिजोसम्म त थियो त। त्यही त म भन्छु, मायाले संसार थाम्दैन, हिजो बिहान यसो एकछिन तास खेलौँ कि भनेर तल निस्केको, चोकमा निस्किनु पाएको छैन त हाम्रो तास खेल्ने ठाउँमा त केटाहरू। मायाले संसार थाम्दैन, हेर त म त यसो 1-2 हात तास खेलौँ भनेर सोचेको, सबै केटाहरू त यहाँनिर जुवा पो भेट्दै रहेछ कौडा। के को अलिअलि तास हो दाजु, तपाईँ यस्तो मान्छेले आउनुहोस् जुवा भिडौँ। अब दाजु तपाईँ मलेसियाको रिङ्गिट कमाउने मान्छे, तपाईँसँग हामी खेल्न सक्छौँ र? भिडो लु आउनुहोस् बसु। हो र लु भिडौँ भने भिडौँ हो खै। ल बसु बसु, के ल कसको पैसा आउने लैजाउँ। पैसा चाहिँ कति ल्याएको छ नि फेरि? ए अलिअलि छ, लु ल भिड। कति दबाई दाजु? बाउ बोल्नुहोस्। ल तपाईँ पन्जा आउनुहोस्। ल ल आयो, ल पन्जा मलेसियाको सबै पैसा यता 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 पैसा
ल कति कति हान्ने डबल हान्छु ल डबल राखौँ बिस बिस यो 1000 रुपियाँ भयो यतिले काम चलाउँ है म त घर जानुपर्ने अहिले पो सम्झेँ त ठ्याक्कै लु मायाले संसार थाम्दैन लगे खास त्यो भएर पैसा सकिएको कुरा बुझ्यो ल यही त छ नि तपाईँलाई कल्ली खेल्नु भन्नु जुवा त्यत्तिकै भनेको होइन नि हौ मायाले संसार थाम्दैन अलिअलि पैसा पनि चाहिन्छ बोजीमा पहिले विचार गर्नु पर्दैन त अब हाम्रा गाउँका मान्छेहरू फुर्काउन नजाने तपाईँ फुर्किन नजाने जसले जति भनौँ त्यति तिर्या छ जसले जति भनौँ त्यति गरिदिएको छ अनि चुप्पो लागेर घरमै बस्नु नि तपाईँले यहाँ कसले पैसा माग्न आउँछ कसले खा भनेर खुवा भनेर आउँछ खुवा भनेर त कोही आउँदैन कि तर आफ्नै मुख चिलाएर कोसँग बोलौँ कोसँग भेटौँ भइरहन्छ अब भेटेपछि खुवाउनु पर्छ पैसा दिनुपर्छ म त्यसै भन्दिनँ नि मायाले संसार थाम्दैन अलिअलि गोजीमा पैसा पनि चाहिन्छ ल छिट्टै आउनु है म चिबे दाईहरूकोमा पनि बोलाउनु जान्छ भएन अफर्सी यो पालिको दसैँ त साँच्चीकै रमाइलो हुने भयो नि हौ अम्बकी किन रमाइलो हुने भयो तेरो पल्टने काका आउनु आँट्यो कि क्या हो कहाँ मेरो पल्टने काका आउने तेरै बाउ आउने भयो नि हो मेरो बाउ के भन्छ यो ए त्यसो अन्त खुसीको दिन पाएको रहेछ है हैन दिदी फेरि हाउ थियो त्यो डिब्बा चाहिँ के खानु अरे खोइ त तेरो साथीहरू छैन त के साथी भन्नु तोपेन्द्र साईल सरी खै त बोलेको त दसैँको पूर्णेको दिन एउटा कार्यक्रम बृहत् आयोजना गरौँ भन्ने हामीले योजना गरेका छौँ त्यसमा दाजुहरूले अब सहयोग गर्नुपर्ने भयो ए सरी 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 ठिक छ तपाईँलाई किन पहिलेदेखि घरमा तेल भुटुन हाल्नलाई के अरे होइन मासु त बोसै बोसो छ त पहिलादेखि के लिनु हुन्छ मायाले संसार थाम्दैन अनि कसरी थाम्छ त मायाको लागि त हाम्रो कार्यक्रम हेर्नु पर्यो अनि त्यसपछि त्यसमा कमेन्ट पनि लेख्नु पर्यो लाइक पनि गर्नु पर्यो सब्सक्राइब पनि गर्नु पर्यो अनि अरू के गर्नु पर्यो अब एक्लै बोलिरहेको छौ बोलिराख न भनेर नि पालो दिएको छु त हो सब्सक्राइब गर्नु पर्यो त्यो गरेपछि जहाँ भए पनि जहाँ रहे पनि हाम्रो कार्यक्रम फुत्त फुत्त अगाडि आउँछ हो त नि अनि त्यसले गर्दाखेरि हजुरहरूले कमेन्ट गर्दै गर्नुभयो भनेदेखि हामीलाई अझै हौसला मिल्छ अनि के गल्ती गरेका छौँ त्यो पाएर त्यसलाई सुधार्दै पनि लानु पाउँछौँ अनि कुन ठाउँबाट गर्नु भएको कहाँबाट लेख्नु भएको त्यो पनि भनिदिनु ल अनि त्यति भन्दै हाम्रो यो कार्यक्रम हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद नमस्ते सेवारो सेवा सेमुना भयभरको सबै त्यो चाहिँ सबै उहाँको लागि